नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा म भोपाल लुइटेल। यति बेला कोरोना भाइरसको महामारीले संसार आक्रान्त छ, नेपाल पनि त्यसबाट अछुतो छैन। तर नेपालमा कोरोना भाइरसको महामारीको यो आक्रान्तलाई पनि ओझेल पार्ने गरी यति बेला रेलमार्गको ठेक्काको विषय विवादमा आएको छ र पटक पटक निर्माण व्यवसायीहरू विवादमा पनि पर्ने गरेका छन्। काम समयमा नगरिदिने र त्यसबापत लाभ मात्रै लिने र मानिसहरूलाई दुःख दिने जस्ता विषयहरू उनीहरूलाई लाग्ने गरेका आरोप हुन्। पछिल्लो समय मलकै विषयमा किसानहरूलाई चाहिने रासायनिक मल यो बेला नदिएका कारण सरकारले 2वटा ठेकेदार कम्पनीलाई कारबाही गरिसकेको छ। यही बेला रेलमार्गको विषय, मुआब्जाको विषय नटुङ्ग्याइकन, लागत अनुमान समेत मजाले नटुङ्ग्याइकन जस्ता विषयहरू नटुङ्ग्याइकन सीमित निर्माण व्यवसायीहरूलाई, ठेकेदारहरूलाई काम दिने गरी ठेक्का आह्वान गरियो 32 अर्ब रुपैयाँ बराबरको भनेर चर्को आलोचना र दबाब भए पछाडि रेलवे विभाग त्यसबाट पछि हटेको छ र करिब 106 किलोमिटरको पूर्व पश्चिम रेलमार्ग मूलतः काकरभिट्टादेखि नरुवासम्मको एउटा खण्ड त्यसको ठेक्का रद्द गरिएको छ र त्यसका लागि योग्य ठानिने, यसकारण योग्य ठानिने कि विगतमा यही रेलमार्गको ट्र्याकमा काम गरेका अर्थात् माटो भर्ने काम गरेको अनुभव भएका 18वटा कम्पनी मूलतः जसलाई योग्य देखिने गरी ठेक्का दिन खोजियो, त्यहाँ मिलेबत भयो, भ्रष्टाचार हुन खोजियो, अनियमितता भयो जस्ता आरोप लागे पछाडि यो विषय फेरि एकपटक विवादमा पर्दै अन्ततः सरकार यसबाट पछि हटेको छ। खासमा त्यहाँ कुनै न कुनै कमजोरी थियो, खराबी थियो, अनियमितताको गन्ध थियो ताकि रेलवे विभाग यसबाट पछि हट्यो या अरू कुनै कारणहरू छन्। यदि वैधानिक अवस्था त्यो थियो भने किन यो ठेक्का आह्वान गरेर पछि हट्नुपर्ने अवस्था आयो? यसबाट निर्माण व्यवसायीहरू किन रिसाएका छन्? मानिसहरू, आम सर्वसाधारण त सरकारले ठिक गर भन्न थालेका छन्, अनियमितता हुन दिने बाटोलाई रोको भनिरहेका छन्। तर निर्माण व्यवसायीहरू निराश छन्, दुःखी भएका छन्। खासमा कारण के? खान नपाएर उनीहरू दुःखी भए भन्ने खालको आरोप पनि यो बेला लाग्न थालिसकेको छ। यसको पाटा आज हामी केस्राउने प्रयत्न गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। स्वागत छ यहाँलाई। धन्यवाद भोपाल। पृष्ठभूमि मैले बताएँ, हजुर, लाखौँ अर्बौँ करोडौँ रुपैयाँ अनियमितता हुनबाट सरकारले जोगाए, यसका कारण सरकारलाई सेल्युट छ भनेर सर्वसाधारणले भनिसके। तपाईँहरू त रिसाउनु भएको छ सरकारसँग, ठेक्का रद्द भइसकेपछि किन? विकास निर्माणको काम अवरुद्ध हुनु भनेको हामी विकासका सारथी निर्माण उद्योगीहरू, हामीले एउटा धेरै प्रयत्न गरेर नेपाल सरकारलाई कन्भिन्स गरेर, रेलवे विभागलाई कन्भिन्स गरेर नेपाली निर्माण कम्पनीहरू नै ले गर्न सक्ने काम नेपाली निर्माण कम्पनीले नै गर्न पाउनुपर्छ भनेर हामीले लामो समयदेखिको प्रयासबाट अहिले 28 अर्बको निर्माणको काम लगभग 130-32वटा नेपाली निर्माण कम्पनीहरू सहभागी भएर आजको सुचारू रूपमा चाहिँ रेलवेको काम अगाडि बढेको भए आजको 1.5-2 वर्षमा रेलवे ट्र्याक बेल्टमा काम गर्न सक्षम नेपाली निर्माण कम्पनीहरू 150 भन्दा बढी उत्पादन हुन्थ्यो। हिजोको दिनमा नेपालमा निर्माण कार्यहरू सबै 1.5 दर्जन निर्माण कम्पनीको हातमा गएको कुरा, त्यसको विरुद्धमा हामीले आवाज उठाइरहेका थियौँ र सरकारले यो बेला हाम्रो आवाजलाई सम्बोधन गरेर नेपालको विकास नेपाली निर्माण कम्पनीले नै गर्नुपर्छ, नेपाली निर्माण कम्पनी नै बढी जिम्मेवार हुन्छ भनेर लिएर आएको थियो र यो एकदमै यसको लागत अनुमानको अध्ययन गर्नुस्। यो लागत अनुमानमा कुनै चलखेल गरिएको छैन, लागत अनुमान बढाउने कामहरू गरिएको छैन। यो एकदम उचित लागत अनुमानमा तयार गरिएको निर्माण कार्यमा नेपाली निर्माण कम्पनीहरू सहभागी भएर नेपाली निर्माण कम्पनीले पाउने रोजगारी र नेपाली निर्माण कम्पनीहरूले पाउने एउटा अवसर गुमेको छ। यो दुर्भाग्यपूर्ण अवस्थामा हामी यहाँ छलफल गरिरहेका छौँ। रेलवे ट्र्याक बेल्टको ठेक्का रद्द हुनु भनेको नेपाली निर्माण कम्पनीहरूले नेपालको पूर्वाधार विकासमा सहभागी यो उद्योगीहरूले चाहिँ एउटा ठुलो अवसर गुमाएको छ। त्यसैले म नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले, एउटा निर्माण कम्पनी सञ्चालकको म्यानेजिङ डाइरेक्टर हैसियतले र निर्माणको काम अगाडि बढाउनुपर्छ र नेपालको निर्माणको कामहरू नेपाली निर्माण कम्पनीहरूले नै पाउनुपर्छ र नेपालीले नै त्यसबाट रोजगारी पाउनुपर्छ, नेपालीले नै नेपालको विकास गर्नुपर्छ भन्ने अवधारणा लिएर अगाडि बढेको मेरो नेतृत्वको महासङ्घले गरेको एउटा जुन सफलता थियो, त्यो सफलतामा आज तुषारापात भएको छ। त्यसैले म दुखी छु।
ओके, तर तपाईँ पनि जोइन्ट भेन्चरको रूपमा यो काममा सरिक हुँदै हुनुहुन्थ्यो होइन? एकदम थिएँ म। तपाईँले 130-32वटा निर्माण व्यवसायी यसमा सरिक हुँदै थिए भन्नुभयो, यो अलिकति गलत मेसेज त गइरहेको छैन? कमसेकम रेलवे विभागले मागेको टेन्डरको सूचना हेर्दा यसका लागि योग्य भनिएकाहरूले भर्न पाउने भनिएको छ। यसका लागि योग्य भनेको विगतको हिसाबले, अनुभवको हिसाबले हेर्दा 18वटा कम्पनी छन्। एकदम हो, 18वटा होला, 20वटा होला, 22वटा होला। 130-32वटा कसरी जोडियो यहाँ? यो चाहिँ के छ भन्दाखेरि यसमा 54वटा ठेक्काहरू चाहिँ थिए। त्यो 54वटा ठेक्कामा चाहिँ विभिन्न कम्पनीहरूसँग चाहिँ जोइन्ट भेन्चर गरेर यसमा लगभग 130-32वटा निर्माण कम्पनीहरूले चाहिँ काम पाउने सम्भावना भएको थियो। तर जबकि यही काम गरेको त रेलको ट्र्याकका लागि माटो भर्ने कामको अनुभव गरेको त हिजो 18वटा कम्पनी हुन्। 130-32वटा कसरी जोडियो यहाँ? त्यसमा त जेबी गरेर के भन्छ लिड पार्टी एकजना हुन्छ, अर्को दुईजना चाहिँ सहायक पार्टीहरू चाहिँ सँगै जोडिएर सेकेन्ड पार्टी थर्ड पार्टी समाहित भएर 130भन्दा बढी निर्माण कम्पनीहरूले यो निर्माणको कामहरू पाएको थियो। अब जस्तो तपाईँले भन्नुभयो नि, यो चाहिँ नेपालको काम नेपाली व्यवसायले नै गर्ने सबैभन्दा महत्त्वपूर्ण अवसर थियो। यो चाहिँ टुटेकोमा हामी दुःखी छौँ भन्नुभयो। संसार प्रतिस्पर्धाको युग छ, उदारवादको कुरा हामी गर्छौँ, ग्लोबलाइजेसनको कुरा छ। तपाईँ योग्य हुनुहुन्छ भने भोलि अमेरिकामा गएर पनि तपाईँले काम गर्न सक्ने वातावरण अहिलेको व्यवस्थाले गर्छ। अनि कार्टेलिङ गर्न खोज्ने, एकाधिकार कायम गर्न खोज्ने यो भयो भनेको कसरी? कार्टेलिङ 18वटा मात्रै यसका लागि योग्य हुन्? कसरी कार्टेलिङ गर्नुभयो? एउटा कम्पनी मात्र योग्य भयो भने प्रतिस्पर्धा गर्न पाउने नेपालको ऐन कानुन नियमले दिएको छ। अहिले तपाईँले भन्नुहुन्छ भने कैयन भवनका ठेक्काहरू चाहिँ 2-3टा कम्पनीहरू मात्रै। भवनसँग तुलना गर्दैन, यो त राष्ट्रिय गौरवको आयोजना हो। होइन, राष्ट्रिय गौरवको आयोजना एयरपोर्ट भन्नुहोस्, सडक भन्नुहोस्, 4 लेनको सडक बनाएको काम गरेको अनुभवका कन्ट्र्याक्टरहरू नेपालमा कति छन्? त्यसरी कतिवटा मागिएको छ? 3-4वटा कम्पनीहरू मात्रै योग्य हुने कामहरू पनि माग्ने गरेको छ भन्दाखेरि कतिवटा काम गर्न सक्षम हुने कम्पनी भएपछि चाहिँ प्रतिस्पर्धा हुने, कतिवटा भएपछि नहुने? यही काम गरेका 18वटा अनुभवीलाई आधार बनाएर यो ठेक्का आह्वान गरियो, त्यसकारण यहाँ अनियमितताको गन्ध थियो भनेर दबाब आयो, विरोध आयो। यो तपाईँ स्वीकार्नुहुन्न? कसरी अनियमितता हुन्छ? एउटा थिएन भने यो ठेक्का चाहिँ तपाईँको रद्द भयो? मेरो प्रश्न पनि यही छ। यदि यसमा अनियमितता त तपाईँ जानकारी छ, त्यसकारण म तपाईँलाई सोध्दैछु। गोपालजी, यदि यसमा अनियमितता भएको छ नि को कारबाहीको भागीदार भयो त? के ठेक्का रद्द गर्दैमा अनियमितता भएको मान्छे दण्डित हुनु पर्दैन? अनियमितता गर्ने अधिकारीहरू दण्डित हुनुपर्छ, अनियमितता गर्ने अन्य निकायहरू दण्डित हुनुपर्छ। के को कारणले गर्दा यो रद्द भयो त? कहाँनिर अनियमितता भयो त? त्यसको छानबिन भयो त? हुन्छ त? अहिलेसम्म कतिवटा निर्माणको कामहरू ठेक्का रद्द भएर अनियमितता भएको कारणले को दण्डित भएको छ? अब यो यहाँ सुन्नुहोस् है रविजी, तपाईँलाई लाग्ने आरोप म यहाँ तपाईँलाई म जोड्छु। अब यो तपाईँलाई लगाएको अथवा कुनै व्यक्ति कम्पनी विशेषलाई होइन, यो प्रवृत्तिको कुरा म गर्दैछु। बार्गेनिङ, यो ठेक्का आह्वान भइसकेपछि त्यहाँभित्र बार्गेनिङ मिलेन ताकि यो भयो? त्यसो भए कस्तो बार्गेनिङ भन्नुहुन्छ? रेलवे विभागले ठेक्का आह्वान गर्यो, निर्माण कम्पनीहरूले ठेक्कामा सहभागी भए, लगभग 200भन्दा बढी निर्माण कम्पनीहरूले प्रतिस्पर्धा गरेको छ। यसमा 50वटा ठेक्का, 54वटा ठेक्कामा सबैभन्दा पहिलो कुरो 125 एउटा कुरा नि यो रविजी, अब यो उदाएको घामलाई हत्केलाले छेक्नु भनेको असम्भव कुरा हो। हत्केलाले त सूर्य त छेकिन्न, तपाईँ आफै रवि हजुर होइन? नढाँटी सत्य कुरा जनतालाई बताइदिनुहोस् है। 500देखि 1000ले नि यो ठेक्कामा प्रतिस्पर्धा गरेका थिए भने पनि यसका लागि योग्य कम्पनी कति हुन् भन्ने कुरा त डिक्लियर छ नि। 18 हो, विगतको अनुभवको आधारमा भनेको छ नि त्यहाँ लेखेको। कि म गलत छु? यो बताउनुहोस् त। एकदमै गलत हुनुहुन्छ। किन गलत हुनुहुन्छ भने नेपालमा निर्माण कार्य गर्ने निर्माण कम्पनीहरू कति छन् र 25 करोडदेखि 70 करोडसम्मको निर्माण कार्य गर्ने सक्षम कम्पनीहरू कति छन्? 150 देखि 200 को बीचमा निर्माण कम्पनीहरू छन्। 25 करोडसँग ठेक्का आह्वान गरियो, तर रेलकै ट्र्याकको माटो भरेको अनुभव भएको भनेर क्लस त राखिएको थियो। एकदम राखिएको थियो। किन भन्दा त्यो काम गरेका कति कम्पनी? 18 हुन् नि विगतमा। उसो भए भूपालजी, यो उस्तै प्रकृतिको काम गरेको अनुभव भन्ने कुरा किन राखिन्छ त? त्यो राख्नु भएन नि त। त्यो राख्ने प्रक्रिया गलत छ भने त्यसलाई हटाइनुपर्छ। होइन, त्यो सही छ भने त्यो सही प्रक्रिया अनुसार भएको ठेक्का आह्वान भएको कुरालाई किन दबाबमा विरोध भयो भनेर चाहिँ
त्यो ठेक्का रद्द हुने, विरोध नभएको भए चाहिँ अनियमितता हुन दिने त? अनियमितता विरोध नभएको भए अनियमितता हुन दिने? अब भवनको काममा विरोध हुँदैन अनियमितता हुन दिने? अहिले CLPIU यो जुन के भन्छ भूकम्प पुनर्निर्माणको कामहरूकोमा चाहिँ विगतमा भइरहेको टेन्डरहरू चाहिँ कसले प्राप्त गरेछ, कति रकममा प्राप्त गरेछ, कतिजना योग्य छ भन्ने कुराहरूको अध्ययन हुनु पर्यो। एयरपोर्टमा भइरहेको कामहरूमा चाहिँ कति निर्माण कम्पनीहरू योग्य थियो, कसरी काम प्राप्त भएको छ त्यसको अध्ययन हुनु पर्यो। सडकको अध्ययन हुनु पर्यो, त्यसै आएर भवनहरूको अध्ययन हुनु पर्यो, हरेक कुराको अध्ययन हुनु पर्यो नि त। उस्तै प्रकृतिको काम गर्ने अनुभवको प्रमाणपत्र मागिनुपर्छ भन्ने प्रावधानलाई खारेज गर्नु पर्यो नि त। अनि त्यही प्रावधान राखेर यो ठेका आह्वान गरिएको पनि किन सबैलाई खुला प्रतिस्पर्धाको एउटा बाहना बनाइयो? आवरण त्यो किन गरेको? सिधा 18वटालाई काम दिँदा भयो? कसरी सिधा भन्यो? तपाईँले कसरी यसमा चाहिँ अनियमितता भएको छ, कार्टेलिङ भएको छ भन्ने कुरो ठोका गर्नुहुन्छ। बजारमा गरेको हल्लाको कुरा गरेर तपाईँले भन्दै हुनुहुन्छ नि त्यो सरासर गलत हो। यसमा निर्माण कम्पनीहरूले प्रतिस्पर्धा गर्छ। मात्र हाम्रो कन्सर्न यति हो कि नेपालमा आजको 1.5-2 वर्षपछि 150वटा भन्दा बढी निर्माण कम्पनीहरू रेलवे ट्र्याक बेल्ट बनाउन योग्य हुने थिए, जसले प्राप्त गरेको भए पनि प्रतिस्पर्धी मध्ये। र अर्को कुरा के भन्दा नेपालको विकास निर्माणको काममा यदि त्यहाँ गलत कामहरू भएको छ भने त्यसको छानबिन हुनु पर्यो। अनि त्यो छानबिनको निर्क्युल हुनु पर्यो। र यो अहिले लगभग नेपालको निर्माण उद्योगले 5-7-8 करोड रुपियाँ चाहिँ गुमाएको अवस्था छ। 250 भन्दा बढी निर्माण कम्पनीहरूले चाहिँ यो ठेक्कामा प्रतिस्पर्धा गरेको थियो। हरेक निर्माण कम्पनीले ब्याङ्क ग्यारेन्टीहरू बनाएको थियो। हरेक निर्माण कम्पनीहरू चाहिँ अहिले कोभिडको समयमा पनि निर्माणको साइटमा गएर त्यसको निरीक्षण गरेर सुपेरिभेसन गरेर अध्ययन गरेर यस्तो अहिले स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै संवेदनशील अवस्थामा पनि हामीले त्यो निर्माण कम्पनीहरूले गएर साइटहरूको चाहिँ भिजिट गरेर त्यहाँबाट अध्ययन गरेर ठेक्कामा प्रतिस्पर्धामा भाग लिएका थियौँ। लगभग 200 भन्दा बढी कम्पनीहरू चाहिँ यसमा सहभागी भएको थियो प्रतिस्पर्धामा। र ती कम्पनीहरूले गरेको खर्चहरूको जिम्मेवारी कसले लिने? अहिले निर्माण उद्योगहरूले सही थियो, ठिक थियो, वैधानिक थियो, आधिकारिक थियो, हुँदाहुँदै पनि यो क्यान्सल भयो किन त? बार्गेनिङ नमिलेर हो कि त? एकदमै होइन। यो कुराको जिम्मेवार पदाधिकारीले यसको जवाब दिनुपर्छ। तपाईहरुलाई पनि थाहा होला नि, तपाईं निर्माण व्यवसाय हामीले कसरी थाहा हो? हामीले एउटा प्रतिस्पर्धी त हो, सँगसँगै तपाईं निर्माण व्यवसायी संघको अध्यक्ष पनि हो। म निर्माण व्यवसायी महासंघको अध्यक्ष हुँ। निर्माण उद्योगीहरूको मैले नेतृत्व लिएको छु र म एउटा निर्माण कम्पनी सञ्चालकको हैसियतले म प्रतिस्पर्धी पनि थिएँ। र यो ठेक्का किन रद्द भयो भन्ने कुरा क्वेसन मैले गरेको छु र म यसको लिखित जवाब पनि रेलवे विभागसँग माग्छु र यसलाई आवश्यक पर्यो भने म कानुनी उपचारमा पनि जान्छु। किन रेलवेको ठेक्का आह्वान गरियो? यदि विधि नपुर्याइकन आह्वान गरिएको थियो भने त्यो विधि नपुर्याइकन आह्वान गरेको, प्रक्रिया नपुर्याइकन आह्वान गरेको अधिकारीहरू दण्डित हुनु पर्यो। यसरी ठेक्का निकाल्ने, आफूलाई मन लाग्यो भने ठेक्का निकाल्ने, मन लाग्यो भने ठेक्का रद्द गर्ने अधिकार अख्तियारी उहाँहरूले कसरी प्राप्त गर्नुभयो? कुन ग्राउन्डले यो ठेक्का चाहिँ निकालियो, कुन ग्राउन्डले यो ठेक्का चाहिँ रद्द गरियो? यो ठुलो क्वेसन मार्क छ। यदि विरोधको कारणले ठेक्का रद्द हुन्थ्यो भने, त्यो विरोध जायज थियो भने त्यो जायज विरोधको छानबिन हुनु पर्यो र त्यसमा सहभागीहरू दण्डित हुनु पर्यो। त्यसपछि मात्रै यो कुरा चाहिँ सही भएछ भनेर ठहर गरौँला। अन्यथा यो यदि मुद्दा हाल्न जाने कानुनी उपचार खोज्नु पर्यो नि। यत्रो 100 भन्दा बढी निर्माण कम्पनीले सहभागी हुनु पर्यो। 18वटा भन्नुहोस् न कसरी? जोइन्ट भेन्चरमा भयो नि ती त? तपाईँ यसको नेतृत्व लिएका 18वटा हुन्। कुनै निर्माण कार्यमा मेरो अनुभव छ नि, मैले अरू साथीहरूलाई म आफ्नो अनुभव सेयर गर्छु र मसँग अनुभव छैन भने अरू साथीहरूसँग त्यो अनुभव सेयर गरेर म त्यसको लागि योग्य बन्छु। यसमा त यो कानुनी प्रक्रिया हो नि। मैले जोइन्ट भेन्चरमा काम गर्न ठेक्कापट्टाको मामिलामा नि हुन त अब यो नाङ्गो सत्य भन्छन् नि, नाङ्गो सत्यको विषय अझ बढी खुल्ला रूपमा छलफल गरौँ, यो अवसर पनि हो। ठेक्कापट्टाको मामिलामा एउटै व्यक्तिले, एउटै कम्पनीले 5-7वटासम्म कम्पनी खडा गर्ने, अनि त्यसले त्यो क्राइटेरिया जति मागिएको छ नेपालको खरिद ऐनले त मिनिमममा जसले टेन्डर हाल्छ त्यसलाई काम दिने प्रचलन छ। अनि त्यसैले यस्तै तपाईँहरू नेपालभरिका निर्माण व्यवसायीहरू त्यसमा सरिक हुनुभयो। त्यसमध्येमा एकैजनाका 5-7वटासम्म कम्पनी, अनि त्यस पछाडि त्यहाँ मिल्ने गरी कुनै न कुनै रूपमा त्यही भित्रकालाई मात्रै पर्ने गरेको यो सेटिङ मिलाइयो। त्यसमा रेलवे विभागले पनि मुन्टो हल्लाइदियो। अनि पछाडि यहाँ अहिले कुनै न कुनै गडबडी, यो विवाद पनि आयो,
दबाब पनि आयो, बार्गेनिङ पनि त्यहाँ कुनै न कुनै रूपमा कहाँनिर गएर नमिल्यो, त्यसकारण यो भयो भन्छन्। तपाईँ निर्माण व्यवसाय महासङ्घको अध्यक्ष पनि भएको हिसाबले तपाईँलाई यो कुरो थाहा नभइकन यो 81 भयो भन्ने कुरा पत्याउँछन् मान्छेले। अब जुन कुराको मलाई ज्ञान छैन, जुन कुराको मलाई जानकारी छैन, त्यसलाई मैले जानकारी छ, मलाई थाहा छ भनेर भन्नु तपाईँको कपाल नै यही निर्माणको क्षेत्रमा लागेर फुलिसकेको मान्छे हो नि। एकदमै हो। अब तपाईँ भूपालजी, एउटा निर्माण कम्पनीले एउटा संसारले 4-5वटा कम्पनी खडा गरेर त्यसपछि आफ्नै अनुकूल प्रतिस्पर्धा गर्छ भन्ने कुरा चाहिँ सरासर गलत हो। किनभने धेरै निर्माण कम्पनीहरू चाहिँ एउटै व्यक्तिको धेरैवटा निर्माण कम्पनी भएको उदाहरणहरू एकदमै कम छ। ए बाबा, उसले त श्रीमतीकोमा राख्ला, सालोकोमा राख्ला, अर्को कसैकोमा राख्ला, तपाईँले भन्नुभएको कुरा चाहिँ कहाँनिर चाहिँ गएर चाहिँ सही हुन्छ भन्दाखेरि जुन कोटेसनमा गर्ने कामहरूको विषयमा जसको विरुद्धमा नेपाल निर्माण व्यवसाय होइन, इबिडिङको पनि मैले भने जो कोटेसनमा काम गर्छ, जो उपभोक्ता समितिहरूको काम गर्छन्, जो चाहिँ यो म्याक्सिमम चाहिँ कोटेसनमा काम गर्नेहरूले चाहिँ कोटेसनमा काम दिने अधिकारीहरूले चाहिँ आफ्नो आसेपासे आफ्नो नातेदारमा चाहिँ यस्तो विभिन्न किसिमको कम्पनी खडा गरेर काम जुन गराउँछ त्यसको विरुद्धमा हामी छौँ। कोटेसनमा काम दिनु हुँदैन, उपभोक्ता समिति गठन गरेर काम दिनु हुँदैन, संस्थागत भ्रष्टाचार गर्नु हुँदैन भन्ने पक्षमा हामी छौँ। तपाईँले भन्नुभएको कुरा त्यहाँनिर गएर चाहिँ सही हुन्छ। तर ठुला निर्माण कार्यहरूमा चाहिँ एउटै व्यक्तिको धेरैवटा निर्माण कम्पनी भएको जानकारी चाहिँ छैन। त्यसो ठुला कम्पनीहरूमा चाहिँ माथि राजनैतिक दलको शीर्ष नेताको आशीर्वाद हुन्छ। अब राजनैतिक दल निकटको सम्बन्धले कुनै काम गर्छ, राजनैतिक दलको शीर्ष नेताको आशीर्वाद हुन्छ भन्ने कुरा चाहिँ त कतिपय बेलामा चाहिँ चर्चाहरू हुने गरेका छ। होइन, यही रेलको ठेक्का पनि त्यस्तो देखियो भन्छ। अब कता रसुवातिरको कुन कन्ट्रक्सन कुन सांसदको नामको, अर्को कुन कम्पनी कुन सांसदको नामको, कुन पार्टी आबद्ध सांसदहरूले यसमा लिड गरे, जो ठेकेदारको रूपमा पनि अथवा निर्माण व्यवसायीको रूपमा पनि आबद्ध छन् भन्ने कुरा त छर्लङ्ग छ नि। अब नामले व्यक्तिकै नाम किन बुझ्छौँ? होइन भूपालजी, एउटा सभासदले आफ्नो पेसा गर्न पाउने कि नपाउने, कानुन त ऊ पेसा गर्न, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने हुन्छ नि। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कसरी भयो त? एउटा निर्माण कम्पनी सञ्चालन गरेर सञ्चालकले निर्माण कार्य गरेर ऊ राजनीतिमा लाग्छ, समाजसेवामा लाग्छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने हो भने त त्यो प्रावधान हटाउनु पऱ्यो नि त। कुनै पनि राजनीतिक क्षेत्रमा लाग्ने, कुनै पनि कहीँ पनि नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले चाहिँ व्यवसाय गर्न पाइँदैन, उद्योग व्यवसाय गर्न पाउँदैन। राजनीतिक रूपले त्यो नेतृत्वमा पुग्ने अथवा लाभको पदमा पुग्ने बाटो बनाउन खोज्दै हुन्छ। होइन, तपाईँ त बचाउ गरे होइन, त्यो गर्नु थियो पो भन्ने होला। गोपालजी, त्यो गर्नु हुँदैन थियो भने त कानुन त यो व्यवस्था गरौँ न। कुनै पनि राजनीतिक पार्टीमा आबद्ध व्यक्तिहरूले व्यवसाय गर्न पाउँदैन, उसले राजनीति मात्र गर्नुपर्छ। व्यवसाय गरेर उसले आफ्नो जीविकोपार्जन गर्ने र राजनीति गरेर समाज सेवा गर्ने, देशको नेतृत्व गर्ने, समाजको सेवा गर्ने भन्ने उद्देश्य ठिक कि राजनीतिलाई नै व्यवसाय गरेर त्यहाँ नै धमिलो हुने कुरा ठिक त? मेरो विचारमा पक्कै पनि व्यवसाय गरेर व्यवसायमा सफल व्यक्ति चाहिँ राजनीतिमा गएर राजनीतिलाई पनि स्वच्छ बनाउनु चाहिँ उपयुक्त हुन्छ होला। राजनीति गर्न गएर राजनीतिलाई नै पेसा बनाएर राजनीतिमा बसेर राजनीतिलाई धमिल्याउने कुरा चाहिँ झन् गलत हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो ठेकाकै विषयमा जाउँ है, मूलतः रेलमार्गकै विषय। यसमा अनियमितताको गन्ध थिएन, हुँदै होइन तपाईँ भन्नुहुन्छ। अब यो फेरि दबाव र विरोध आए पछाडि यो रद्द भएको छ, यो त सत्य छ। त्यो भित्रका खास कुरा के हो त्यो तपाईँहरूलाई थाहा होला, जो यसमा सरिक छन्। यो त जनतालाई थाहा हुने कुरा भएन। अब जनता त आवरणमा देखियो हाम्रो दबाव, हाम्रो विरोधले गर्दा यो ब्याक भयो भन्ने उनीहरू भ्रममा पनि हुन सक्छन्। यथार्थ के हो तपाईँहरूले जान्ने कुरा हो, जुन तपाईँ पनि थाहा नभएको बताउँदै हुनुहुन्छ। अब बताउनुहोस्, त्यहाँ अनियमितता त्यो ठिक थियो भन्ने कुराको तपाईँ जचिने आधार नि के? जस्तो मुआवजाको विषय त्यहाँ टुङ्गिएको थिएन, मानिसहरू त्यो ठाउँ कतिपय स्थानीय तहका मेयरहरूले पनि के यो रेलमार्ग पनि जहाज हो माथि उडेको हेर्नुपर्ने हो जस्ता विषय उठाइराखेका थिए। बेलबारीतिरको मेयरले जस्तो लाग्छ मलाई। काकरबिटादेखि इनरुवासम्मका मानिसहरू त मुआवजाको विषयमा चिन्तामा थिए। घर अगाडिबाट घरको 10-12 आधी किलोमिटर 20-25 मिटर जति टाढाबाट रेल जाने भयो, मेरो घर के हुन्छ? अब इआइए आइए गर्ने हो भने त त्यो वरिपरिको क्षेत्रमा त्यसले गर्ने वातावरणीय प्रभाव, ध्वनि प्रदूषण लगायतका विषयलाई हेर्दा त कति किलोमिटर क्षेत्रभरिका मानिसहरूलाई त्यहाँबाट विस्थापित गर्नु, त्यो कुराको पनि क्राइटेरिया नबनाइएको विषय।
मानिसहरूको गुनासो अथवा उनीहरूलाई नबुझाइएको विषय, मूल्याङ्कनको विषय पनि क्लियरसँग पारदर्शी नभइसकेको अवस्थामा ठेक्का आह्वान गरियो भनेर विरोध त भएको हो। फेरि ती कुराहरू जायज थिए कि थिएनन्? भूपालजी, तपाईँलाई के लाग्छ? यदि त्यो यसको कुरा पक्षपात पूर्ण रूपमा नरहिकन म एकदम निष्पक्ष एउटा नेपाली नागरिकको हैसियतले म के भन्छु भन्दा, यदि यो सबै प्रावधानहरू पुरा नगरिकन यदि गलत हिसाबले यो ठेक्का निकालिएको थियो भने त्यसो गर्ने अधिकारीहरू दण्डित हुनु पर्यो नि। एउटा 250 वटा निर्माण कम्पनीले सहभागी भएर टेन्डर प्रक्रियामा भाग लिएर प्रतिस्पर्धा गरेपछि उहाँहरूले खर्चेको समय, यो असार 14 गते र 17 गते टेन्डर निकालिएको थियो, त्यसपछिको अहिले समयको समय, त्यसपछि त्यसमा गएको लागत, त्यसमा गएको आर्थिक नोक्सानीको भागीदार को हुने त? राज्यले प्रक्रिया नपुर्याइकन टेन्डर आह्वान गर्ने र निर्माण उद्योगीहरू चाहिँ त्यसको सजायको भागीदार हुने, त्यस्तो गलत गर्ने यदि प्रक्रिया मिचेर गरेका थियो भने ती अधिकारीहरू दण्डित हुनु पर्यो। ती जो यसमा सरिक छ तिनीहरू दण्डित हुनु पर्यो। र यसरी गलत प्रक्रियाले चाहिँ किन ठेक्का आह्वान गरियो? गलत प्रक्रियाबाट ठेक्का आह्वान हुनु हुँदैन। आगामी दिनमा पनि यस्ता त्रुटिहरू नहोस् भनेर अहिले हामीले खबरदारी गर्नु पनि जरुरी छ। राज्यले अथवा कुनै कार्यालयले मन लाग्यो भने प्रक्रिया नपुर्याइकन टेन्डर आह्वान गर्ने, यदि नपुर्याएको छ भने र आह्वान गरिसकेपछि प्रक्रिया पुर्याउन सम्भव भएन भने ठेक्का रद्द गर्ने। यसले गर्दा कतिजना मान्छे चाहिँ पीडामा भयो। पक्कै पनि तपाईँले जुन कुरा भन्नुभएको छ उसो विकास निर्माणको काम गर्नलाई यसमा पनि समयको निर्धारण हुनु पर्यो नि। कति दिनभित्रमा जग्गाको मुआवजाको काम सकिने, कति दिनभित्रमा चाहिँ EIA को कामहरू सकिने, यो सबै कुराको चाहिँ एउटा समय अवधि तोकिनुपर्छ। अब के जग्गाको विवादको कारणले गर्दाखेरि पनि 5 वर्ष 7 वर्ष 2 वर्षसम्म योजनाहरू चाहिँ अगाडि नबढाउने, त्यसो भयो भने नेपालको विकास कसरी हुन्छ? विकास कसरी सम्भव छ? जग्गाको विवाद भयो, जग्गाको मुआवजा विवाद भयो भने त्यो विवादलाई सल्टाउनुपर्छ। जसरी अहिले यो जुन जापानिज कम्पनीले जुन सुरुङ मार्ग बनाइरहेको थियो, त्यो सुरुङ मार्गको चाहिँ सम्झौता भइसकेर काममा जाँदाखेरिसम्म पनि जग्गाको विवादहरू, जग्गाको मुआवजाहरू दिने कामहरू गरिरहेको थियो। त्यो गलत थियो भने त्यो त्यहाँ चाहिँ किन आवाज उठेन? त्यो बेलामा चाहिँ किन त्यो ठेक्का प्रक्रियालाई रद्द गरिएन? त्यही कानुनले चाहिँ नेपाली निर्माण कम्पनीले गर्ने कामहरूमा चाहिँ त्यो कानुन लागू हुने, जनताले विरोध गर्नुपर्ने, अनि विदेशी आएर काम गर्नेमा चाहिँ विरोध गर्नु नपर्ने। के विदेशीलाई चाहिँ छुट छ? नेपाली निर्माण व्यवसायी भएकै कारणले गर्दाखेरि हामी चाहिँ प्रताडित हुनुपर्ने, हामी चाहिँ आलोचित हुनुपर्ने, हामी चाहिँ दण्डित हुनुपर्ने। नेपाली निर्माण कम्पनी नेपाली नागरिक भएकै हैसियतले चाहिँ हामीले चाहिँ दोस्रो दर्जाको व्यवसायीको भोगाई हामीले भोग्नुपर्ने। किन त्यो सुरुङ मार्गको ठेक्का प्रक्रिया रद्द गरिएन त? किन सुरुङ मार्गमा चाहिँ सम्झौता गरिसकेपछि त्यसको जुन क्षतिपूर्तिहरू दिएको कुरा चाहिँ अहिले भर्खरै मात्रै त्यो दिएको छ, 2-4 महिना अगाडि। त्यो सुरुङ मार्गको सम्झौता त वर्षौं अगाडि तपाईको विवाद भएको थियो अथवा मुआवजा विषय टुङ्गिया थिएन भने त्यता सल्टाउनु पर्छ, ठेक्का रद्द होइन भने होइन। म त के भन्छु भने यसमा सीमित अवधिहरू दिनुपर्छ, पाउने क्षतिपूर्ति जनताले पाउनुपर्छ, त्यो उचित क्षतिपूर्ति हुनुपर्छ, तर विकास निर्माणको काम अवरोध हुनु हुँदैन र नेपालको विकास नेपाली निर्माण कम्पनीले नै गर्ने मौका पाउनुपर्छ र नेपालीको वृत्ति विकास हुनुपर्छ। नेपालको सम्पत्ति नेपालमै रहने हर सम्भव प्रयत्न राज्यले जनताले गर्नुपर्छ भन्ने मेरो। ओके, अब तपाईँले यो भन्दै गर्दा यहाँ 2-4 वटा कुरा भन्नुभयो। अब यसबाट निर्माण व्यवसायहरू पीडित भए भन्ने खालको तपाईँको आशा। एकदमै पीडित भयो। हामीले आर्थिक रूपमा क्षति बिहोर्यौँ, हामीले मानसिक रूपमा क्षति बिहोर्यौँ। मानसिक रूपमा पनि बिहोर्नु? किन बिहोर्यौँ? हामीले यत्रो हामी आलोचित भएछ। तपाईँले मलाई आलोचना गरिराख्नु भएको छ। मैले अथवा कुनै पनि निर्माण कम्पनीको संलग्नतामा त्यो भएको छ नि, ऊ पनि दण्डित हुनुपर्छ। मैले पनि कसुर गरेको छ नि, म पनि दण्डित हुनुपर्छ। ओके, अब तपाईँहरू पीडित हुँदा मानसिक या तपाईँको आर्थिक रूपमा क्षति हुँदाखेरि यो हदको चिन्ता छ। तपाईँहरूका कारण प्रताडित भएका जनताको विषयमा चाहिँ चिन्ता हुन्छ कि? किन नहुनु? म पनि नेपाली जनता हुँ। भएको भने यो क्षेत्रलाई सुधारका लागि सरकारले गत वर्ष एउटा ऐन नियम कानुन त्यो संशोधन गर्दै थियो नियमावली, त्यति बेला तपाईँहरू सडकमा जानुभयो। एकदमै सडकमा जानु एउटा त्यो। अर्को कुरा, तपाईँहरू जस्ता निर्माण व्यवसायी, मैले तपाईँ भनेर आएको छ भने प्रवृत्तिको कुरा गर्दैछु,
समयमा पुल निर्माण नगरिदिएका कारण अथवा नसक्दै पुल भत्केका कारण जनधनकै क्षति हुने अवस्थाको विषयमा तपाईँहरू बोल्ने कि नबोल्ने? एक, किसानले मल पाएन, जो तपाईँहरूकै निर्माण व्यवसाय महासङ्घसँग आबद्ध भएका कतिपय सदस्य पनि छन्, ती विषयमा सरकारले कारबाही गरिसक्यो। त्यो कारबाही गर्नुभन्दा अगाडि एक शब्द तपाईँहरू बोल्नु भएन। ठाउँ ठाउँका बाटाहरू लथालिङ्ग अवस्थामा छन्, भले त्यहाँनिर पैसा हामीलाई निकासी दिएन भन्ने तपाईँहरूको तर्क या बाहना पनि भन्ने गरिन्छ, त्यो आइलाग्ने गरेको छ। यी विषयले परेको जनतालाई पीडाको विषयमा तपाईँहरू नबोल्ने, सरकारले यो ठेक्का रद्द गरेर जनताको वाइ पाइरहेको बेला सरकारकै आलोचना गर्ने, यो स्वायो? यो स्वायो? जनताले सरकारको वाहवाही गर्नु हुँदैन। यदि सरकारले यो ठेक्का गलत प्रवृत्तिसँग ठेक्का चाहिँ आह्वान गरिएको थियो र यसलाई रद्द गरिएको थियो भने अझ ठुलो बुलन्द आवाजमा त्यस्तो गलत प्रवृत्तिमाथि जनताले आवाज उठाउनुपर्छ, ऊ कारबाहीको भागीदार हुनुपर्छ र भोलिको दिनमा यस्तो गल्तीहरू नदोहोरिने भन्ने ग्यारेन्टी होस्। र अर्को कुरा जुन तपाईँले भन्नुभयो, 2076 वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको 6औं संशोधन आए पश्चात निर्माण उद्योगीहरू किन आन्दोलित हुनु पर्यो भन्ने कुराको तपाईँ जतिको पत्रकारले त्यसलाई अध्ययन गरेर आलोचना गर्नुभएको भए उत्तम हुन्थ्यो भूपालजी। म भन्दैछु किन भन्दाखेरि हामी किन आन्दोलित हुनु पर्यो, हामीले किन अल्टिमेटम दिएर सामान्य प्रधानमन्त्रीज्यूलाई, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई सबै कहाँ पुगेर हामीले किन गुहार माग्नु पर्यो भन्दाखेरि नेपालको पूर्वाधार विकासलाई ठप्प गर्ने गरेर 2076 वैशाख 30 गतेको सार्वजनिक खरिद ऐन नियमावलीको 6औं संशोधन आयो। त्यो संशोधनले के गर्यो भन्दाखेरि विगतमा भइरहेका निर्माण कार्यहरूको म्याद थपको समयावधि कुल म्यादको 50% भन्दा बढी कुनै पनि हात गर्न पाइँदैन भनेपछि निर्माण उद्योग ठप्प भयो, हामी कामविहीन भयौँ, हामीले गरिरहेको लगानीहरू हामीले रिटर्न पाएनौँ। त्यो के कति कारणले गर्दा म्याद थप भयो भन्दाखेरि एउटा कुरा तपाईँले बुझ्नु के जरुरी छ भन्दाखेरि निर्माण कार्यको म्याद थप निर्माण कम्पनीको कारणले गर्दा कहिले पनि हुँदैन र हुनु पनि हुँदैन। अन्य कारणहरू, अन्य व्यवधानहरू, अन्य अवरोधहरू, इम्प्लोयरको कारणले मूलत म्याद थप हुन्छ। त्यो म्याद थप कुन बेला हुन्छ भन्दाखेरि इम्प्लोयरले साइट उपलब्ध गराउन नसकेमा, इम्प्लोयरले त्यहाँ डिजाइन परिवर्तन गर्नु पर्यो भने र धेरैजसो निर्माण कार्यहरूमा बजेट व्यवस्थापन गर्न नसकेको कारणले गर्दा हाम्रोमा विगतमा प्रवृत्ति कस्तो थियो भन्दाखेरि 25 करोडको आयोजनालाई वार्षिक 2, 3, 4 करोड बजेट विनियोजन गर्ने एउटा ट्रेडिसनै भइसकेको थियो। यो सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनलाई त म स्वागत गर्छु, स्वागत गरेको थियो। त्यसमा भएका अधिकांश प्रावधानहरू गर्दै सडकमा आन्दोलन गर्ने, स्वागत गर्ने कुरामा स्वागत गर्ने, जुन कुरा उपयुक्त थियो त्यसमा स्वागत गर्ने, जुन कुराले गर्दाखेरि समस्या सिर्जना हुन्छ त्यसलाई खबरदारी गर्ने र त्यसलाई संशोधन गर्ने, त्यो कुरा हामीले गर्यौँ। त्यसमा सरकारले पनि धेरै पटक लाएर त्यसलाई सुधार गर्यो। 9औं संशोधनमा आएर ती कुराहरू सम्बोधन भयो। 2076 पुस 14 गतेको 9औं संशोधनबाट बल्ल सरकारले कुरो बुझ्यो र गल्ती सच्यायो। त्यसपछि त्यसको 2 महिनापछि फागुन 30 भित्रमा सम्पूर्ण आयोजनाहरूको म्याद थप गर्ने भन्ने निर्देशन सहितको 9औं संशोधन आयो। त्यो 9औं संशोधनपछि बल्ल नेपालको पूर्वाधार विकासको कामहरू चाहिँ अगाडि बढ्ने सम्भावना रह्यो र लगभग 2700 भन्दा बढी आयोजनाहरूको म्याद थप भयो। होइन, यो तपाईँले आफ्नो कुरा त भन्नुभयो, तपाईँहरूलाई परेको मर्का भन्नुभयो। तपाईँहरूका कारण जनतालाई परेको मर्काको विषय बोल्ने कि नबोल्ने? एकदम बोल्ने। जनता बोल्नुभयो। तपाईँहरूको कारण प्रताडित भएका जनता जो आज पुल छिटै बनिनु पर्थ्यो, 4 वर्षमा बनिने पुल 8 वर्षमा नबनिएका उदाहरण प्रशस्त छन्। मैले तपाईँलाई नबनिएका कारण तपाईँहरू त्यसको जवाबदेही नबन्ने, मल ल्याउन नपाएर यो बेलाको मलको रोइले तपाईँले सुन्नुभयो। त्यहाँ को कस्ता मान्छे, कति तागतिल्ला मान्छे थिए भन्ने कुरा पनि तपाईँले सुनिसक्नुभयो। त्यस्ता व्यक्ति पनि लगभग भले कारबाहीको दायरामा आएको छन्। तपाईँहरू नबोल्ने। अब सरकारले केही राम्रो काम गर्न, काम नगर्नेको अब म्याद थप्दिन, कारबाही गर्छु भन्दा आन्दोलनमा जाने यावत प्रवृत्ति तपाईँहरू देखाउनुहुन्छ। अनि तपाईँहरूकै पक्षमा फेरि सरकारले काम गरिदियोस् भन्ने यो आशा मिल्यो भने? भूपालजी अझ पनि मलाई दुःख लाग्छ, मैले तपाईँलाई पनि अहिलेसम्म पनि सम्झाउन सकिनँ। किन यही विषयमा मैले छलफल गरेँ। अघि नै मैले यो कुराको जवाब के दिइसकेको थिएँ भने कुनै पनि निर्माण कार्य सम्पन्न गर्ने अवधिभित्रमा त्यसमा चाहिने लागत बमोजिमको बजेट विनियोजन नभएको कारणले गर्दाखेरि
2 वर्षमा सकिनुपर्ने कामलाई 7-8 वर्ष लागेको थियो। यो कुरा जनतासम्म किन पुगेन भन्दा जनतालाई यो कुराको जानकारी हुँदैन कि त्यस आयोजनामा ठेकेदारले समय काम नगरिदिँदाखेरि अलपत्र भन्ने मात्रै आउँछ। त्यही त गलत भइरहेछ। बजेट सरकारले दिएन भन्ने कुरा कहिले आउँदैन। त्यही कुरा हामीले सच्याउनलाई चेन्ज गर भन्ने कुरा आउँदैन। आजको दिनमा यी कुराहरू प्रशस्त मात्रामा आउन थालेको छ। आजको दिनमा हिजो निर्माण कम्पनीहरूले यो कुराहरू नउठाएको कारणले गर्दा निर्माण कम्पनीहरू आलोचित हुनु परेको थियो। र अर्को कारण के भने निर्माण क्षेत्रमा उपलब्ध हुने व्यक्तिहरू भनेको निर्माण कम्पनी नै हो। त्यही भएर निर्माण कम्पनीले काम गरेन भनेर हामी आलोचना खेपेर मात्र बस्यौँ। हामीले हाम्रो समस्याको विषयमा जनतामा सञ्चारमा नगएको कारणले गर्दा नि हामी धेरै जनताबाट आलोचित हुनु पर्यो, सञ्चार माध्यमबाट आलोचित हुनु पर्यो। तर आजको दिनमा के छ भन्दा धेरै जनताहरूले यो कुरा बुझिसकेको छ कि केही कम निर्माण कम्पनीहरू जिम्मेवार छ, बढी चाहिँ सरकारी निकायहरू जिम्मेवार छ, बढी चाहिँ अन्य निकायहरू जिम्मेवार छ, जसको कारणले निर्माणको कामहरू समयमा सम्पन्न हुन सकेन भनेर। र तपाईँले जुन कुराहरू गरिराख्नु भएको छ, निर्माण कम्पनीहरूले चाहिँ समयमा काम सकेन, यदि इम्प्लोयरले गर्नुपर्ने आफ्नो सम्पूर्ण कामहरू समयमा गरेको छ र निर्माण कम्पनीले काम गरेका छैन भने यहाँ यति धेरैवटा प्रावधान छ कि निर्माण कम्पनीले काम नगरी बस्न सक्दैन। ऊ ब्ल्याकलिस्ट हुन्छ, उसको धरोटी जफत हुन्छ र उसले अर्को 1 वर्षदेखि 3 वर्षसम्म काम नपाउने प्रावधानहरू छ। सार्वजनिक खरिद अनुगमनले उसलाई कालो सूचीमा राख्छ भन्दा ती सबै प्रावधानहरू चाहिँ यति दण्डनीय छ कि कुनै पनि निर्माण कम्पनीले साधारणतया आफूले लिएको जिम्मा लिएको कामहरू चाहिँ सम्पन्न नगरिकन बस्नै सक्दैन। तर अन्य कारणहरूको कारणले गर्दा हामी धेरै आलोचित हुनुपर्छ र कुनै पनि तोकिएको गुणस्तरलाई चाहिँ अनुसार काम नगर्ने निर्माण कम्पनीहरू दण्डित हुनुपर्छ। यसमा निर्माण व्यवसायी महासङ्घ, म आफू त्यसको पक्षमा छैन र त्यसरी तोकेको समयमा काम नगर्ने, तोकेको गुणस्तरमा काम गराउन नसक्ने अधिकारीहरू पनि दण्डित हुनुपर्छ। निर्माण कम्पनी पनि दण्डित हुनुपर्छ, अधिकारी पनि दण्डित हुनुपर्छ। त्यसो भयो भने मात्रै पूर्वाधार विकास सम्भव छ, समयमा पूर्वाधारको विकास हुन्छ। र पूर्वाधार विकास चाहिँ समयमा सम्पन्न नभएको कारणहरूको विषयमा पनि हामीले नेपाल सरकारलाई पटक पटक हामीले सल्लाह दिएको। कानुनी कमजोरीको विषय तपाईँले बताइरहँदा ठेक्कापट्टाको जो काम गर्छ निर्माण व्यवसायी उनीहरूको कमजोरीको विषय तपाईँले आज कुरा गर्ने कि नगर्ने? गरिरहेको छु त। हामीले यो कुरा सबै सहेर गर्ने हो भने यो कुरा सबै सहेर चुपलाएर बस्नु नि हाम्रो कमजोरी। 32 अर्बको ठेक्का थियो यो भ्याट सहित। हजुर 10% मोबिलाइजेसन त आउँथ्यो, त्यो भनेको 3 अर्ब 20 करोड। अनि ऐन कानुन अनुसार मोबिलाइजेसन कति आउनु पर्थ्यो त्यो आउँथ्यो। यसमा 5% मोबिलाइजेसन चाहिँ सुरुमा दिन्थ्यो। त्यसपछि निर्माण कार्य सुरु भएपछि सर्टेन प्रगति भइसकेपछि अर्को 5% दिने प्रावधान थियो जस्तो लाग्छ। 1.5 अर्ब बढी त आउँथ्यो, अहिले आउँथ्यो सुरुमा 32 अर्बको 1.5 अर्ब बढी निर्माण कार्य प्राप्त गर्ने कन्ट्र्याक्टरहरूले आफूले काम गरेर पाउँथ्यो। अनि तीबाट रोटेट हुने समय त तीबाट पनि सुरुवात हुन्छ नि काम गर्ने त हुन्थ्यो। यस्तो प्रवृत्ति मूल रूपमा अरू निर्माणको काममा पनि हो। हजुर मोबिलाइजेसन लिने आफ्ना चाहिँ अरू आयोजनाहरूमा एउटै ठेकेदारले यस्तो प्रवृत्ति है, यो विगतको म भन्दैछु, त्यसकारण त तपाईँहरू आलोचित हुनुहुँदैछ। आज सुधार्नु भयो भने त त्यसका लागि तपाईँहरू तारिफ योग्य भन्नुभयो होला। तर आलोचना या विगतको कलङ्कबाट अझै पनि तपाईँहरू उन्मुक्ति त हुनुहुन्न, यो त सत्य छ। रियलिस्टिक ग्राउन्ड आजको यो छ। हामीलाई कलङ्कित चाहिँ तपाईँहरू जस्तो सञ्चार माध्यमले र काम नगरेको कारणले कुनै पनि निर्माण कम्पनी चाहिँ त्यसले उन्मुक्ति पाउनु हुँदैन। अब मलको विषयको कुरा गर्नुहुन्छ नि, मलको विषयको काम गर्ने हाम्रो उसमा पर्दैन, हाम्रो प्रावधानमा। हामी मलको काम पनि गर्दैनौँ। निर्माण कम्पनी व्यवसाय महासङ्घका ती सदस्य पनि होइनन्? एकदमै होइन। किन होइन? एकदमै होइन। अरू निर्माणको काम गर्ने सदस्य, निर्माण व्यवसाय कम्पनीको चाहिँ रवि सिंह सदस्य हुँदैन, मेरो निर्माण कम्पनी सदस्य हुन्छ। होइन, निर्माण कम्पनी तपाईँको सदस्य हो, निर्माण व्यवसाय महासङ्घ हो, तर त्यसको ओनरको हो तपाईँ हो। अब सैलुङ कन्स्ट्रक्सन कसको? सैलुङ कन्स्ट्रक्सन चाहिँ शारदा अधिकारीजीको। अनि मल कसले ल्याउँथ्यो? मल कसले ल्याउँथ्यो भने अर्को कुनै कम्पनीले ल्याउँदै थियो। त्यो कम्पनीमा सायद शारदा अधिकारीजी चाहिँ संलग्न हुनुहुन्छ होला। सैलुङ कन्स्ट्रक्सन कम्पनीले सैलुङ कन्स्ट्रक्सन निर्माण व्यवसाय महासङ्घको सदस्य हो कि होइन? हो। अब उहाँ आबद्ध भएर अर्को कुनै साइड बिजनेस हुन्छ भने त्यसको जवाबदेही निर्माण व्यवसाय महासङ्घ या रवि सिंह हुनु पर्दैन? पर्दैन। यस्तो पाइन्छ भने कसरी तपाईँहरूको मेम्बरले मानौ कुनै गलत काम गर्यो एकछिनको लागि, हजुर मैले उदाहरण दिँदैछु प्रवृत्तिको, अनि त्यसले अरू गलत काम गरे बापतको उ दण्डित हुन्छ नि, त्यसमा निर्माण व्यवसाय महासङ्घ बोल्दैन? एउटा उदाहरण, पत्रकार महासङ्घको कुनै सदस्य
अरू कुनै गोरखधन्दा गर्यो एकछिनको लागि, त्यसबापत ऊ कलङ्कित भयो, दण्डित भयो भने महासङ्घले पनि उसलाई कारवाही गर्छ। यो तपाईँहरूकोमा लागु हुन्न, एकदमै उसले इनइथिकल काम गर्यो, उसको चाहिँ चारित्रिक हिसाबमा कुनै उसले गर्न नहुने गैर कानुनी काम गर्यो भने ऊ दण्डित हुन्छ। र त्यस्तो अवस्थामा निर्माण व्यवसायी महासङ्घले उसलाई आचार संहिताको कारवाही गर्न सक्छ। तर एउटा कुनै मल्टिपर्पज कम्पनीले, एउटा कुनै सप्लायरले आफूले ल्याउने मल समयमा ल्याउन सकेन र त्यसको लागि दण्ड गर्ने त सरकारी प्रावधानहरू छैन, ऐन कानुन नियमअनुसार ऊ दण्डित भइहाल्छ नि। उसले उसको व्यक्तिगत आचरण कहाँबाट आयो? किसान प्रताडित छ, किसान प्रताडित भयो, मल पाएन, अब उजनी होला नहोला भन्ने उसलाई चिन्ता छ। यो महामारीको बेला लाइन तपाईँले देख्नुभयो भिडभाडको मल लिनका लागि, हारगुहार, यसले छुँदैन तपाईँहरूलाई भने म दुखी छु। यो दुखी हुनुहुन्छ, फेरि बचाउ गर्दै हुनुहुन्छ, जुन काम त्यसको लागि मैले बचाउ गरे पनि होइन, म बचाउ गर्नुपर्ने मलाई आवश्यकता पनि छैन। र उहाँहरूले गर्नुभएको त्रुटिको, उहाँहरूले गर्नुभएको गल्तीको भागीदार उहाँहरू हुनुहुन्छ। देशको नियम कानुन अनुसार उहाँहरू दण्डित हुनुपर्छ। त्यसमा मैले उहाँहरूलाई बचाउ पनि गर्न आवश्यक छैन र बचाउ गर्ने पक्षमा पनि म छैन। तर यो हाम्रो व्यावसायिक हिसाबले, हाम्रो व्यावसायिक आचरणभन्दा बाहिरको कुरा हो। यो उहाँहरूले के गर्नुभएको छ भन्ने कुरा चाहिँ अब उहाँहरूलाई जानकारी होला। र यो व्यावसायिक आचरणभन्दा बाहिरको विषयमा तपाईँहरूले जवाफ माग्नु पर्दैन? होइन, यस्तो छ, अब हिजो सायद ठेक्का रद्द भएको छ होला र यो विषयमा निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले मैले उहाँसँग यसको लागि कुनै क्वेसन गर्नुभन्दा पनि नेपाल सरकारले, कृषि मन्त्रालयले, कृषि सामग्री संस्थाले उहाँहरूलाई कारवाही गर्नुहुन्छ र त्यो अनुसार उहाँहरूले गर्नुभएको गल्ती चाहिँ कडाभन्दा कडा कारवाही सरकारले नै गर्नुपर्छ। किन कारवाही गर्ने निकाय भने सरकार नै हो। उहाँको गल्ती अनुसारको कारवाहीको भागीदार उहाँ हुनुपर्छ। र हामीले गर्ने कुरा भनेको निर्माणसँग सम्बन्धी कुराहरू, निर्माण उद्योगसँगको कुराहरू चाहिँ हामी गरौँ न। त्योभन्दा बाहिरको कुरामा गएर त मैले कसरी जवाब दिन सक्छु? मैले अहिलेसम्म मलको कारोबार गरे पनि छैन, मलको विषयमा मलाई जानकारी पनि छैन। मुख्य त त्यहाँ निर्माण व्यवसाय नै मुख्य, त्यसकारण नै यो आयो। यस्तो हो, उहाँ चाहिँ अब निर्माण व्यवसाय पनि हुनुहोला, कुनै पार्टीको सदस्य पनि हुनुहोला, कुनै अन्य व्यवसाय पनि गर्नुहोला। अब त्यो हरेक व्यवसायको जिम्मा त हामीले लिन सक्दैनौँ नि। हामीले निर्माण क्षेत्रको विषयमा कुनै कुराहरू छ, त्यसको आचार संहिताको विषयमा कुनै कुराहरू छ भने हामीले उहाँसँग कुरा गर्ने हो। उहाँको एकदमै व्यक्तिगत रूपमा उहाँको क्यारेक्टरमा कुनै किसिमको प्रश्न उठ्यो भने हामीले त्यो विषयमा चाहिँ हामीले क्वेसन गरौँला। उहाँको अब व्यावसायिक पाटो, अर्को व्यवसायको पाटोमा चाहिँ हामीले त्यस विषयमा छलफल त्यस गरे बापत निर्माण व्यवसायीलाई परेको अथवा निर्माण व्यवसायीको जुन आचरण छ, निर्माण व्यवसायीको जुन प्रतिष्ठा छ, त्यसमा पुग्ने क्षति बापत त्यो तपाईँको मेम्बर नै छ भने पनि उसले सजायको भागीदार हुनु हुँदैन। होइन, अथवा निर्माण व्यवसाय शासनले यसमा बोल्दैन। भूपालजी, जुन कुराको मलाई ज्ञान छैन र मैले एकतर्फी रूपमा त्यो विषय मैले अध्ययन पनि गरेको छैन, उहाँहरूको गल्ती कति के त्यो सरकारले निर्धारण गरेपछि भोलिको दिनमा कुनै कुराहरू प्रश्न उठाउनु पर्यो भने उठाउला। आजको दिनमा मलाई आजको यो बेलासम्म उहाँहरूले के गल्ती गर्नुभयो र कसरी उहाँहरू दण्डित हुनुहुन्छ, मलाई दुःख छ। नेपाली किसानहरूले समयमा मल प्राप्त गर्न सकेको कुरामा मलाई दुःख छ। म यसमा दुखी छु। समयमा किसानहरूले मल प्राप्त गर्न पाउनु पर्थ्यो र प्राप्त नगरे बापतमा नियम कानुन अनुसार उहाँहरू दण्डित हुनुपर्छ। त्यसमा सहयोग रहन्छ तपाईँहरूको? एकदमै सहयोग रहन्छ। किन कारवाही गरिस् यो निर्माण व्यवसायलाई भने आन्दोलनमा जानुहुन्न? किन जाने? यदि कसैले कुनै गल्ती गर्छ भने त्यो गल्तीको भागीदार त हुनुपर्छ नि। भोलिको दिनमा मेरो कम्पनीले मेरो कुनै काममा त्रुटि छ भने त्यो त्रुटि सच्याउने काम, त्यो त्रुटि गरे बापत हुनुपर्ने दण्ड त मैले भोग्नुपर्छ नि। त्यसमा म अध्यक्षको हैसियतले मैले क्षमा पाउनु पनि हुँदैन। उहाँहरूको कम्पनी निर्माण व्यवसाय महासङ्घको सदस्यता लिएको कारणले उहाँहरूले क्षमा पाउनुपर्छ भन्ने पनि होइन। आफूले गरेको त्रुटिको, आफूले गरेको गल्तीको सजायको भागीदार हामी हुनुपर्छ। यसमा दुईमा छैन। यो तपाईँहरूको चुनाव आउँछ नि, जब महासङ्घको वार्षिक उत्सव भनौँ, साधारण सभा, त्यो बेला तपाईँहरूको दौडधुप खुब हुन्छ। को अध्यक्ष हुने, के हुने, फेरि पदीय हिसाबले नेतृत्व विकासको विषय पनि छ, त्यहाँ जानु स्वाभाविक छ।
सङ्गठनभित्रको शुद्धिकरण सुदृढीकरणका मुद्दा पनि उठाउने गर्छन् त्यो निर्माण क्षेत्रको नेतृत्वमा पुग्न चाहनेहरूले। यो विषय त्यति बेला मात्रै लागू हुन्छ कि अरू बेला पनि चल्छ? अब निर्माण व्यवसायी महासङ्घ भने कुनै पनि के आफ्नो मेम्बरलाई त्यहाँ संरक्षण गर्ने मात्रै हो कि गलत धन्दा गोरख धन्दा गरिराखेकाहरूलाई कारबाही गर्ने त्यस्तालाई निकाल्ने त्यो सङ्गठनको छेउै पर्न नदिने त्यस्तो काम पनि हुन्छ? यदि निर्माण व्यवसायहरूले गलत आचरण गर्छ भने त्यो आचरणलाई सुधार्नलाई मौका पनि दिन्छ र त्यो आचरण सुधारेन भने उसको सदस्यता हामीले खारेज पनि गर्न सक्छौँ। आचार संहिता छ अहिलेसम्म कतिलाई गर्नुभयो त्यस्तो? अहिले पनि धेरैवटा कम्पनीहरूले जसले नेपाल निर्माण व्यवसायी महासङ्घको आचरण विपरीत काम गर्नुभएको छ उहाँहरूलाई प्रश्न पनि उठाइएको छ, उहाँहरूलाई पत्र पनि काटिएको छ र कतिवटा सस्पेन्ड पनि गरिएको छ। मैले अहिले ती कम्पनीहरूको नाम चाहिँ यहाँ वाचन गर्न सक्दिनँ, तर हामीले गर्ने गरेको छौँ। अब राजनीतिक रूपमा अथवा पहुँचमा जो कानुन बनाउन सक्ने ठाउँमा पुग्छन् सांसदहरू, उनीहरूकै अघि तपाईँले कुरा गर्दै हुन्थ्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा म छिर्न चाहेँ यो खण्डमा। अब एउटा निर्माण व्यवसायी, अब ठेकेदार भन्ने शब्द तपाईँहरू रुचाउनुहुन्न, 55 पछाडि त तपाईँहरूले यसलाई निर्माणको क्षेत्रमा काम गर्ने हामी इज्जत हुनुपर्छ हाम्रो काममा पनि भन्नुहुन्छ, तर बारम्बार मानिसहरूले भन्छन् यो हामी पनि परिष्कृत हुँदैछौँ निर्माण व्यवसायी भन्न। जो निर्माण व्यवसायको काम गर्छ ऊ राजनीतिक तहमा पुगे पछाडि, ऊ एकछिनको लागि माननीय भइसके पछाडि ऊ यस्तो ठाउँमा पुग्छ कि ऊ विकास समितिमा पनि पुग्दिने, त्यसपछि कानुन बनाउने ठाउँमा ऊ पुग्ने र कानुन बनाइसके पछाडि त्यो कानुनका लुप होलहरूलाई उसले अझ आफ्नो निर्माण व्यवसायीहरूका लागि सहज हुने गरी काम गर्ने। त्यसकारण नेपालको निर्माण व्यवसायको क्षेत्र ध्वस्त भयो भन्ने आरोप लाग्छ। उदाहरणका लागि 2063 को सार्वजनिक खरिद ऐन, जहाँ निर्माणको काम गर्नका लागि एउटा थ्रेसहोल्ड 60 करोड जतिको बनाउन खोजिएको थियो। कारण 1 अर्बको थियो, विदेशी कोही पनि आएर काम गर्ने भने 60 करोडमा झार्न खोजियो, त्यसलाई दिएन किनकि विदेशी अनुभवी आयो भने छिटो हाम्रो काम हुनसक्छ भन्ने सरकारको त्यो नियत थियो। तर त्यहाँ जो राजनीतिक पृष्ठभूमि बनाएर निर्माण व्यवसायी भएको व्यक्ति त्यहाँ पुग्यो, तिनीहरूले लबिङ गरेर उल्टे 2 अर्बको थ्रेसहोल्ड पुर्याइदिए। प्रतिस्पर्धाको युग, मोनोपोली गर्न खोजियो भन्ने यो आरोप छ। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कसरी हुन्छ त्यो तपाईँले कि त भाद्रो नै बनाउनु दिनु भएन भनेर अघि तपाईँ प्रश्न गर्दै हुनुहुन्थ्यो। अब यसको जवाब दिनुहोस् त, यो के हो? भोपालजी, नेपालको विकास कसले गर्ने? नेपालीले गर्ने हो नि। एउटा उदाहरण, मेरो कुरा सकिने, तपाईँ गाडी चलाउनुहुन्छ अनि जहाज उडा भनेर भन्यो भने त्यो जहाज उडाउँछ। म यहाँ कार्यक्रम चलाउँछु, त जहाज चला त भनेर कसैले लायो भने मैले त्यो जहाज के गरौँला? मैले त्यो जहाज उडाउने प्रशिक्षण गर्नु पर्यो, म त्यो प्रशिक्षणबाट उत्तीर्ण भएपछि मैले जहाज चलाउनु पाउनु पर्यो। अनि मैले रेलको काम गर्न अहिले प्रशिक्षण युक्त भइसक्नुभयो तपाईँहरू? एकदमै भइसकेका छौँ नि। नेपालमा 18वटा निर्माण कम्पनीहरू चाहिँ त्यो रेलवे ट्र्याक बेल्ट बनाउने काममा सक्षम भइसक्यो भन्दाखेरि कतिवटा कम्पनी भयो भने चाहिँ हुने, त्यसको पनि त यकिन सङ्ख्या हुनु पर्यो नि त। त्यस्तै प्रकृतिको काम गर्न सक्ने एउटा कम्पनी भयो भने हुने कि 3टा भयो भने हुने कि 5वटा भयो भने हुने कि 18वटा भयो भने हुने कि भन्दाखेरि त्यो सङ्ख्या निर्धारण गरोस् न त। अनि त्यति सङ्ख्या भएपछि चाहिँ पाउने नभए नपाउने हुनु पर्यो। नभए कसैलाई लागेमा त्यहाँ कार्टेलिङ हुने, कसैलाई लागेमा चाहिँ त्यहाँ कार्टेलिङ नहुने भन्ने चाहिँ प्रावधान हुनु भएन। विदेशीलाई त छिर्नै नदिने भए जसले गुणस्तरीय काम गर्न सक्थे तिनलाई टिक्नै दिएनन् भन्ने कुरा आयो नि। यो त सिन्डिकेट गर्न मिल्यो भने उसो भए के भन्छ, नेपालमा चाहिँ निर्माणको कामहरू गर्न के विदेशीकै हामी चाहिँ शरणमा जानुपर्ने, विदेशीले मात्र यहाँ काम पाउनु पर्ने? एकछिनको लागि रवि सिंहको कम्पनी क्षमतावान छ भने उसले अमेरिका गएर काम गर्न पाउने कि नपाउने? खै हाम्रो प्रावधान त पाउँदैन, हामीले त पाउँदैनौँ गएर विदेशमा काम गर्न। किन भन्दा हामीलाई त विदेशी मुद्रा लिएर जाने, हामीले टेन्डर डकुमेन्ट किन्नलाई पनि विदेशी मुद्रा चाहिन्छ। त्यो विदेशी मुद्रा होइन, क्षमता छ भने पाउने कि नपाउने? क्षमता भएर पनि पाइँदैन। नेपालका निर्माण कम्पनीहरू क्षमतावान भएर पनि विदेशमा गएर काम गर्ने प्रावधान नेपालको ऐन कानुन अनुसार छैन, नेपालको आर्थिक नीति अनुसार छैन। नेपालको हामीले गएर विदेशमा काम गर्नलाई ब्याङ्क ग्यारेन्टी बनाउने प्रावधान जुन छ, स्वदेशमा काम गर्नलाई पनि ब्याङ्क ग्यारेन्टी बनाउनुपर्छ। नेपाली मूल्यमा चाहिँ ब्याङ्क ग्यारेन्टी राम्रो कामको उदाहरण दिने, खराब उदाहरण दिएर त भएन नि रविजी। मैले त्यसलाई चाहिँ तपाईहरु के गर्नु? त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखि मैले एउटा उदाहरण दिए नि तपाईलाई। अनि मलाई जवाफ दिन दिनुहोस्। तपाईले जुन भन्नुभयो
60 करोड कुनै पनि व्यवसाय 1 अर्बबाट त 2 अर्ब पुर्याउनु भयो, फेरि त्यसलाई 1 अर्बमा झार्या होइन। कुनै पनि व्यवसाय गर्यो भने उसले के राजनीतिमा प्रवेश गर्न नपाउने, उसले जनप्रतिनिधिको हैसियतले काम गर्न नपाउने हो त होइन नि। यदि उसले व्यावसायिक व्यक्तिले जनप्रतिनिधिको हिसाबले राजनीतिमा प्रवेश गर्छ, त्यसमा सुधार गर्छ भने त त्यो त स्वागतयोग्य कुरा हो होइन। उसले राजनीतिको आवरणमा होइन, राजनीतिक आवरणमा उसले त्यहाँ गलत काम दुनो सच्याउने काम हुन खोज्यो होइन, गलत काम गर्छ, आफ्नो दुनो सच्याउनु पर्छ भने त्यस्तो राजनीतिक व्यक्तित्वहरू दण्डित हुनुपर्छ। जनताबाट पनि दण्डित हुनुपर्छ। जनताले उसलाई निर्वाचित गर्न हुँदैन। यदि उसले निर्वाचन गरेर जनताको काम गर्दैन, देशको काम गर्दैन र आफ्नो व्यवसायको पृष्ठपोषण गर्ने काम गर्छ भने त्यस्ता प्रतिनिधिहरूलाई दण्डित गर्नुपर्छ, त्यसलाई पराजित गर्नुपर्छ, त्यस्तोलाई मत दिनु हुँदैन। हामीले मत दिँदाखेरि सजग भएर योग्य व्यक्तिलाई मत दिनुपर्छ, जो आफ्नो लागि, आफ्नो व्यवसायको लागि, आफ्नो आर्थिक उपार्जनको लागि नेतृत्व तहमा जान खोज्छ, नेतृत्व लिन खोज्छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ जनताले तिरस्कार गर्नुपर्छ एउटा। र अर्को कुरा जुन तपाईँले भन्दै हुनुहुन्छ, यो 60 करोडको नेपाल निर्माण व्यवसायी महासङ्घले सिफारिस गरेको 60 करोड भन्दा, किन भन्दा 60 करोडको आवरणमा नेपाली निर्माण कम्पनीहरूले कार्टेलिङ गर्छ र सिन्डिकेट भयो भनेर हामीले नै सिफारिस गरेर पठाएको। तत्कालीन अवस्थामा केही निर्माण व्यवसायीहरूले आफू अनुकूल सार्वजनिक खरिद ऐन ल्याउन सफल भयो भने त्यसको विरुद्धमा त मैले नेतृत्व गरेको म लागिरहेकै हो। र हामीले 60 करोड माग गर्दाखेरि 1 अरब चाहिँ नेपाल सरकारले 2 अर्ब पुर्यायो, 1 अरब बनाएको, तत्कालीन अवस्थामा 1 अरब बनाएको र सार्वजनिक खरिद नियमावलीको 7औं संशोधनमा गएर यसलाई 2 अरब बनाएको थियो। त्यसको विरुद्धमा नेपाल निर्माण व्यवसायी महासङ्घको, मेरो नेतृत्वको महासङ्घले आन्दोलन गरेर यो 2 अरब बनायो भने सीमित निर्माण व्यवसायको हातमा मात्रै नेपालको निर्माण कार्य हुन्छ। 6-7 जनाको लागि मात्रै नेपालको निर्माण कम्पनीहरूले काम पाउने प्रावधान बनाउने हो भने 2 अरब बनाइयो। त्यसलाई हटाइनुपर्छ, 1 अरब बनाउनुपर्छ भने हामीले आन्दोलन गरेर 1 अरब बनाएको भूपालजी। मेरो नेतृत्वको महासङ्घले आन्दोलन गरेर 2 अरबलाई 1 अरब बनाएको। त्यसको जस लिन दिनुहोस् मलाई, त्यसको अपजस नदिनुहोस्। मैले नेतृत्व गरेको महासङ्घले गरेको आन्दोलनले सरकारलाई बाध्य बनाएको 2 अरबलाई 1 अरब किन भन्दा एकदम मोनोपोली हुन्थ्यो। र अहिलेको यो मोनोपोली काम गरेर पनि विदेशी त रोकिएन नि त होइन। अहिले पनि नेपाली त्यसको पार्टनर बनिदिने, ऊ आउने अनि काम गर्ने, त्यसको लाभ नेपालीले लिने, त्यो त छ नि छैन। यहाँ विदेशी निर्माण कम्पनीहरू कतिवटाले काम गरेको छ त? तपाईँले औँलामा गर्न सक्नुहुन्छ 15वटा भन्दा बढी निर्माण कम्पनीहरू छैन, जबकि नेपालमा 5000 भन्दा बढी आयोजनाहरू छ, 8 खरबको आयोजना छ। ती 15वटा कम्पनीहरू मध्ये पनि अधिकांश नेपाली निर्माण कम्पनीलाई नै काम लाग्ने हो। तर के भन्दाखेरि हामीसँग अनुभवको प्रमाणपत्र नभएको कारणले गर्दाखेरि, टर्नओभर नभएको कारणले गर्दाखेरि बाध्य भएर हामीले विदेशी कम्पनीहरूलाई चाहिँ लिड पार्टनरको रूपमा लिनुपर्छ, उसको अनुभवको साझेदारी गर्नको लागि। त्यही भएर हामीले नेपाल सरकारले के भन्छ, जति सकिन्छ योजनाहरू चाहिँ नेपाली निर्माण कम्पनीहरूलाई प्राप्त गर्ने हिसाबले योजनाहरू बनाउनुपर्छ। जस्तो अहिले बुटवल नारायणघाट सडक 3 वर्षदेखि एउटा चाइनिज निर्माण कम्पनीको हातमा परेछ, त्यहाँ कुनै पनि प्रगति छैन। त्यहाँ नेपाली निर्माण कम्पनीले प्रवेशै गर्न नसक्ने गरेर प्रावधान राखेर त्यो ठेक्काहरू निकालियो। त्यसै गरेर यो कमला कञ्चनपुर सडक नेपाली निर्माण कम्पनीले प्रवेशै गर्न नपर्ने गरेर ठेक्काहरू निकाल्यो। त्यस्ता कामहरूको चाहिँ विरुद्धमा जनता लाग्ने, सरकार लाग्ने, प्रतिपक्षी दल लाग्ने कि नेपाली निर्माण कम्पनीहरू 150वटा नेपाली निर्माण कम्पनीले काम पाएको कुरालाई चाहिँ रद्द गरेर जनता लाग्ने होइन। यो जनताले बुझेन, अब तपाईँहरू सुध्रिनुहुन्छ कि हुन्न त? जनता हामी एकदमै सुध्रिएको छौँ, हामी एकदम प्रताडित छौँ। अहिले निर्माण उद्योग हामी जनता होइनौँ, नेपालको जनता हाम्रो कारणले जनता प्रताडित छैन। हाम्रो कारणले जनता प्रताडित हुनु भएको छ भने त्यसमा हामी सचिन तयार छौँ, हामी दण्डित हुन पनि तयार छौँ। तर अधिकांश काममा भूपालजी हाम्रो कारणले जनता प्रताडित छैन। अहिले पनि यो रेलवेको कुरा गर्नुहुन्छ भने रेलवेको ठेक्का निकाल्ने क्रममा नेपाली निर्माण कम्पनीहरू, नेपाल निर्माण व्यवसाय महासङ्घको कुनै हात छैन, कुनै हात छैन। प्रोजेक्ट ल्याउने, त्यसको तपाईँ
मुआवजा नदिने अनि त्यहाँ मुआवजा दिने काम निर्माणको यही त गलत त्यो विषय नटुङ्गिकन तपाईहरु ठेका पनि हात पार्ने यही त गलत हो नि मुआवजा दिने काम के निर्माण व्यवसायको हो अनि क्लियरेन्स नभइकन विषयमा हात हाल्न मिल्थ्यो क्लियरेन्स नभइकन ठेक्का निकालियो भने पनि मिले भगत छ भनिन्छ उसो भए क्लियरेन्स नभइकन ठेक्का निकाल्ने प्रावधान गलत गर्ने अधिकारी किन दण्डित नहुने त्यसमा तपाईहरु जानुस् न मुद्दामा जानुस् कानुनी उपचार त्यही त भन्दैछु म त त्यही भन्दैछु त कानुनी उपचारमा जान्छु किन निकालियो त विभागको महानिर्देशकदेखि त्यसमा संलग्न सबै कर्मचारी कारबाहीको भागीदार हुनुपर्छ त्यो थाहा छैन अब को भागीदार हुनुपर्छ त्यसमा जिम्मेवार अधिकारीहरू जसले यो ठेक्का चाहिँ नियम विपरीत निकाले उहाँहरू सबै कारबाहीको भागीदार हुनुपर्छ र भूपालजी अहिले कोभिडको कारणले गर्दाखेरि नेपालमा अहिले रोजगारीको अवसर गुमाएका भारतबाट आएको दाजुभाइ दिदीबहिनीहरू अहिले विश्वको दोस्रो प्रभावित मुलुकमा हामी दैनिक रूपमा पठाइरहेका छौँ तर हामीले काम गर्न पाएका छौँ कोभिडको प्रोटोकल सरकारले फिक्स नगरेको कारणले गर्दाखेरि त्यो प्रोटोकल अनुसार काम गर्न दिएको भए अहिले हामीले श्रमिकहरू पाएका छैनौँ श्रमिकहरूलाई हाम्रो कार्यस्थलमा लान पाएका छैनौँ अहिले यो वर्षा सकिन लागेको छ अब हामी निर्माण कार्यमा फर्किनुपर्ने अवस्था छ यसमा सरकार अझ पनि गम्भीर भएको छैन मैले विगत वैशाखदेखि सरकारलाई पटक पटक के भनेको छु नि निर्माण कार्यहरूको प्रोटोकल फिक्स गर्नुहोस् र त्यो अनुसार हामी काम गर्न तयार छौँ त्यो अनुसार हामी काम गर्नुपर्छ सरकारले प्रोटोकल फिक्स गरिदिनु पर्यो र त्यसमा लाग्ने थप लागत के हुन्छ त्यो लागतमा चाहिँ सरकारले इम्प्लोयरले कति बिहोर्ने काम लाउने निकायले कति बिहोर्ने हामीले कति बिहोर्ने त्यो कुराहरू निश्चित गरेर हामी काममा जानुपर्छ र हामीले यहाँ रोजगारी सृजना गर्नुपर्छ अब जनता आक्रान्त भइसकेका छ हामीले रोग सँगसँगै भोकले पनि मरिरहेका छौँ र अब भोलिको दिनमा रोगभन्दा भोकले मर्ने जनताहरू बढी हुँदैछ त्यसमा सरकार जिम्मेवार हुनु पर्यो सरकारले हामीलाई रोजगारी छैन अहिले सरकारले जुन हिसाबले अहिले प्रोटोकल एउटा फिक्स गरेका छैन कसरी मैले जिम्मेवार मानु अहिले हामी काममा जाने बेला हामीसँग जनताको जीवन रक्षा गर्छु भन्नेको सरकार जिम्मेवार छैन मान्नुहुन्छ तपाईँ एकछिन भूपालजी म भन्दैछु अहिले हामी आर्थिक रूपमा आक्रान्त छौँ गत वर्षको माघदेखि हामी काममा जान सकेका छैनौँ आन्दोलन हामी 76 साल वैशाखबाट पुससम्म गएको त्यतिन्जेल तपाईहरु काम गर्नुभयो त्यस पछाडि अब यो कोरोना कारणले गर्दा हामीले काम गर्न पाएका छैनौँ हाम्रो सप्लाई चेनहरू अहिले क्षत छ उहाँहरू पनि आर्थिक रूपमा ध्वस्त हुनुहुन्छ र हामीले सरकारलाई विगत 4 महिनादेखि यो जेठ महिनादेखि हामीले के अनुरोध गरेका छौँ भने हामीलाई आर्थिक रूपमा सबल बनाउनुहोस् हामी सबल भयो भने समूच अर्थतन्त्र सबल हुन्छ सम्पूर्ण उद्योगहरू हामी सँगसँगै चल्छ सिमेन्ट डन्डी खाद्य ढुवानी त्यसपछि आएर मजदुरहरू सबैले रोजगारी पाउँछ र हामीलाई अहिले अर्थको अभाव छ हामीलाई 65 अर्ब रुपियाँभन्दा बढी निर्माण कार्यमा जानलाई आवश्यक छ त्यसको लागि सरकारसँग हामीले अनुदान मागिरहेका छौँ हामीले सरकारलाई के भनिरहेका छौँ भन्दाखेरि हामीले प्रत्येक बिलमा जुन कट्टा गर्ने गरेको 5% रकम छ त्यो रकम अहिले हामी ब्याङ्क ग्यारेन्टी दिन्छौँ त्यो हामीलाई फर्काइदिनु सरकारले पनि त्यसको कुनै प्रयोग गर्दैन काम सम्पन्न भएपछि त्यो रकम हामीले नै पाउने हो तर अहिले कोरोनाको महामारीको कारणले गर्दाखेरि काममा जानको लागि हामीलाई 5% जुन धरोटी रकम छ ब्याङ्क ग्यारेन्टी दिएर हामीलाई त्यो फर्काइदिनुहोस् हामी काममा सहज रूपमा जान्छौँ र अर्थतन्त्र चलायमान गर्न रकम दिनु परेन भिन्दै रकम दिनु परेन ओके अब अन्त्यमा यसो गरौँ अन्त्यमा यो रेलको ठेक्का जुन तोडियो रद्द भयो यसले चाहिँ सारमा भन्दा नेपाली ठेकेदारहरू निर्माण व्यवसायहरू जो छन् उनीहरूको अब भाग खोसियो यहाँ विदेशी आएर फेरि त्यसलाई लैजाने हो कि भन्ने चिन्ता पनि हो मुलुकमा एकदमै हो किनभने यो मुलुक खोसिएको चिन्ता होइन भाग खोसेको होइन यो मुलुकको विकास गर्ने जिम्मेवारी सबभन्दा पहिला नेपालीको हुन्छ नेपाली बढी जिम्मेवार हुन्छ र नेपालीले नै बढी संवेदनशील भएर काम गरेको उदाहरणहरू तपाईँ हेर्नुहोस् विदेशीले आएर कति प्रतिशत काम सफलतापूर्वक गरेका छन् र नेपाली निर्माण कम्पनीले कति प्रतिशत सफलतापूर्वक काम गरेका छ त्यसको पनि आकलन गर्नु क्षमता अभिवृद्धि गर्ने अर्काले खान खोज्यो भनेर रोइलो गर्न मिल्छ भने कसरी क्षमता अभिवृद्धि गर्ने र रोइलो गरियो हामीले के भनेको छ भने नेपाली यो यसलाई एकैचोटि 54वटा प्याकेज निकाल्नु हामीले भनेको छैनौँ नि ल ठिकै छ 18वटा कम्पनी मात्र क्वालिफाइड हुने छ भने 4-4वटा गरेर निकाल्नुहोस् न 2-2वटा गरेर निकाल्नुहोस् न तर नेपाली निर्माण कम्पनीले नेपालीले रोजगार नपाउने हिसाबले अहिले भारतीय एक्जिम ब्याङ्कको ठेक्कामा चाहिँ 51% भारतीयको सेयर हुनुपर्छ भनेर सरकारले सम्झौता गरेर कामै नगर्ने भारतीय कम्पनीहरूलाई चाहिँ कमिसन दिनुपर्ने हामीलाई बाध्य बनाउने कुनै
जापानिजको अनुदानमा जापानिजले नै काम पाउने व्यवस्थापन गर्ने, हामी नेपालीले काम नपाउने। अनि नेपाल सरकारकै बजेटमा नेपालीले काम नगरिकन विदेशीले आएर यहाँ काम गर्नुपर्ने। विदेशीले काम गर्ने बित्तिकै त्यसको कस्ट पनि बढ्छ, त्यसको लागत पनि बढ्छ। लागत यसमा आफ्नो अनुभव नभएका कारण भोलि समयमा आयोजना नसकिँदाखेरि त्यसले बढाउने लागतको डर पनि त छ नि। उसो भए राज्य कोषलाई क्षति पुग्दैन। उसो भए भूपालजी यो काममा चाहिँ 15% 18% बढी घटीमा गएर लागतै नउठ्ने गरेर निर्माण व्यवसायले काम गर्यो भने मात्रै त्यो कुरा चाहिँ योग्य हुने, त्यो कुरा चाहिँ पाच्य हुने हो त। नेपाल सरकारको विज्ञ प्राविधिकहरूले, रेलवे विभागको विज्ञ प्राविधिकहरूले गरेको लागत अनुमानमा कुनै त्रुटि छ भने त्यो त त्रुटि भएर त अहिले रद्द भयो होला। होइन, त्यो त्रुटि भएर रद्द भएन। यो चाहिँ जनताले नबुझेर दबाब दिएको कारणले गर्दाखेरि। र अब अहिले यो भन्नुहुन्छ भने यसमा चाहिँ रेलवे डिपार्टमेन्टले समयमा यो मुआवजा दिन नदिएको कारणले गर्दाखेरि र सही समयमा काम नगरेको कारणले गर्दा रद्द भयो। यो रद्द गर्नुभन्दा उहाँहरूले के गर्नु पर्थ्यो भन्दाखेरि तदारुकता साथ मुआवजाको कार्य गर्ने र सँगसँगै मूल्याङ्कन पनि गर्ने र सबै कुरा सकाएर यसको चाहिँ सम्झौता गर्नु पर्थ्यो र नेपाली निर्माण कम्पनीहरूलाई योग्य बनाउने काम नेपाल सरकार चाहिँ हाम्रो अभिभावक हो। नेपाली जनताले नै गर्ने काममा चाहिँ साथ दिनुपर्छ। तर यसका विरुद्ध तपाईँहरू अब मुद्दा जानुहुन्छ? यसको विरुद्ध मुद्दा होइन, यो प्रवृत्तिको विरुद्धमा मुद्दा जाने हो। यो गलत हिसाबले निकालेको थियो नि, गलत हिसाबले निकाल्ने मान्छेहरू दण्डित हुनुपर्छ। यसको लागि कानुनी उपचार खोजिन्छ। हवस्, महत्त्वपूर्ण समय र यो संवादका लागि तपाईँलाई धेरै धन्यवाद भूपालजी। तपाईँ लगायत यो सगरमाथा लोकप्रिय टेलिभिजन सगरमाथा टेलिभिजनलाई धन्यवाद। नेपालका निर्माण क्षेत्रको विषयमा, निर्माण व्यवसायको विषयमा, नेपालको पूर्वाधारको विषयमा के कुरा राख्न दिएकोमा धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। रेलमार्गमा माटो हाल्ने काम अथवा ट्र्याक बनाउने काममा जुन विवाद आयो, निश्चित अथवा सीमित व्यवसायीहरूलाई मात्रै ठेक्का दिन खोजियो र त्यसका कारण त्यहाँ अनियमितता र भ्रष्टाचार भएका गन्धहरू आए भनेर विवाद भए। आम रूपमा नागरिक तहबाट पनि मुआवजा नपुगेको भनेर विरोध भयो र दबाव र विरोध पछाडि रेलवे विभाग त्यसबाट पछि हटेको भनिएको छ। खासमा यसको वास्तविकता के थियो, कारणहरू के हुन्, साँच्चै त्यहाँ अनियमितता थियो कि थिएन, आदि इत्यादि विषय र नेपालको निर्माण व्यवसाय क्षेत्रभित्रको प्रवृत्ति, त्यहाँभित्रका अलिअलि केही विकृतिका विषय पनि आज जोडेर हामीले संवाद गऱ्यौँ। यो संवादमा हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।